Hello everyone, this is me Shraddha. So today we are talking about pimples. मैले चाहिँ लगभग 5 महिना भयो यो युज गर्न थालेको सो मैले एकदम राम्रो रिजल्ट पाएँ. सो वान सेयर विथ यु. अहिले चाहिँ मेरो स्किनमा कुनै पनि खालको पिम्पल्सहरू छैन हैन, तर आउँछ नआउने चाहिँ होइन. हेर्नुहोस् हैन, मुखमा त धोएको छु, तर यो चाहिँ हाम्रो पिरियडको टाइममा आउँछ जुन चाहिँ त्यस्तो नराम्रो होइन. सो पर्टिकुलरली हामीले चाहिँ के कुरा बुझ्नु पर्दो रहेछ भने हाम्रो हेबिटहरू वाइज पनि हुँदो रहेछ होइन. एक चाहिँ हामी कतिको सफा बस्छौँ, हामीले युज गर्ने बेडसिट कतिको सफा हुन्छ अनि हाम्रो कपाल कतिको सफा छ भन्नेमा हुँदो रहेछ. अलमोस्ट सक्नुहुन्छ भनेदेखि चाहिँ बेडसिटहरू चाहिँ हप्ताको एकचोटि चेन्ज गर्नुहोस् अनि त्यसपछि सिरानी चाहिँ दिनको एउटा सिरानीलाई दिनमा एकचोटि फर्काएर सुत्नु र अर्को दिनमा अर्कोपट्टि फर्काएर सुत्नु, जुन चाहिँ एकदम हेल्पफुल हुँदो रहेछ स्किनको लागि है. अलमोस्ट ओइली स्किनको लागि. म चाहिँ ओइली स्किन टाइप हो. सो अर्को कुरा चाहिँ म डार्क स्किनमा पर्छु है. सो सबैजनाले याद गर्नुभयो होला मेरो स्किन टोन चाहिँ डार्क छ. सो वाइट चाहिँ हुँदैन होइन. मैले चाहिँ आज लिएर आएको ह्याकले चाहिँ के मात्र हुन्छ भनेदेखि तपाईँको पिम्पल्स चाहिँ एकदमै कम गर्दो रहेछ. अर्को चाहिँ तपाईँको स्किनलाई हल्का लाइट दिँदो रहेछ. अनि अर्को चाहिँ हाम्रो ओपन पोर्सहरूलाई मिनिमाइज गर्दो रहेछ. ओपन पोर्स चाहिँ कहिले पनि बन्द हुँदैन क्या. लाइक कति धेरै देखिरहेको हुन्छ नि त ओपन पोर्सहरू बन्द गर्यो भने नेभर, त्यो चाहिँ हुँदो रहेनछ. जुन मैले डक्टरकोबाट पनि थाहा पाएँ होइन. यसलाई चाहिँ मिनिमाइज मात्र गर्ने रहेछ भनेर थाहा पाएँ. यसलाई बढ्न नदिने, जति जे चाहिँ मिनिमाइज मात्र गर्ने रहेछ होइन. अनि अर्को चाहिँ यस्तो महँगो महँगो प्रडक्टहरू युज गरेर स्किन सफा हुन्छ, राम्रो हुन्छ भन्ने जुन थट थियो मेरो माइन्डमा, त्यो चाहिँ छैन. बिकज म त्यति धेरै महँगो स्किन केयरहरू यो सक्दा नै सक्दिनँ. अब नर्मल लाइफ छ होइन, नर्मल तरिकाले जति जे आउँछ त्यही मात्र युज गरिन्छ. सो बेसिकली मैले 2-3टा कुरा सुधारेको. मैले मेरो बेडसिट सफा राख्न थालेँ होइन. अनि त्यसपछि मैले मेरो हेयरलाई पनि त्यही अनुसारले म्यानेज गर्न थालेँ. अनि त्यसपछि मैले एकदमै राम्रो सनस्क्रिमहरू भेटाएँ. राम्रो भन्दा नि एकदम सस्तो अनि राम्रो है. मैले 400 को सनस्क्रिम युज गर्छु र अर्को चाहिँ एउटा फेस वास सेटाफिलको. सो यो सबै एकपट्टि राखेर अर्को एकपट्टिको एउटा बेस्ट थिङ चाहिँ मैले के भेटेँ भनेदेखि आइस क्युब है. आइस क्युब चाहिँ मेरो लागि यति धेरै राम्रो भयो र यो अलमोस्ट 90% को लागि राम्रो हुँदो रहेछ होइन. आइस क्युबमा पनि हामीले कति धेरैहरू फाइदा पाउने रहेछौँ. एक त हाम्रो पोर्सहरूलाई मिनिमाइज गर्ने, 2 हाम्रो स्किन लाइटन गर्ने होइन. 3 चाहिँ अर्को चाहिँ हामीहरूको अलिअलि आएको जुन यो रिङ्कल्सहरू हुन्छ त्यसलाई पनि मेन्टेन गर्ने. अनि सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ पिम्पल्सलाई आउन नदिने रहेछ है. अनि तपाईँले एकदम फ्रेस पनि फिल गर्ने. मैले अलमोस्ट 6 महिना भयो त्यो युज गर्न थालेको. अनि त्यसपछि चाहिँ मेरो स्किन एकदम सफा छ. आजभोलि प्रायः जस्तो मेरो आफन्तहरूले कजनहरूले पनि भनिरहनुहुन्छ कि तिम्रो स्किन राम्रो देखिन थाल्यो भनेर होइन. मलाई एकदम लाभदायक भयो. यसमा पनि अझ कति कुराहरू चाहिँ युज गर्न मिल्दो रहेछ भनेदेखि हामीले राइस वाटरको बनाउन मिल्दो रहेछ. हामीले यो मिल्कको बनाउन मिल्छ. मिल्क चाहिँ त्यो व्हाइटनिङको लागि हुन्छ, डार्क सर्कल्सको लागि हुन्छ. म चाहिँ एकदम सिम्पल युज गर्छु. म 2 थरी युज गर्छु. एउटा चाहिँ एकदम सिम्पल आइस क्युब युज गर्छु अनि अर्को चाहिँ एलोभेरालाई आइस क्युब बनाउँछु है. म आफ्नै घरको एलोभेरा युज गर्छु. मैले एउटा गमलामा रोपेको छु. म अहिले कसरी युज गरिरहेको छु भन्ने देखाउँछु है त. बिहान उठिने बित्तिकै भर्खरको 9 बज्दैछ है. 9 बजेको भिडियो हो यो. मैले चाहिँ अलि ढिला उठ्ने बानी बनाएको छु. सो मैले केही पनि लगाएको छैन. म चाहिँ फर्स्टमा आज तपाईँहरूलाई देखाउँछु भनेर मात्र केही पनि नलगाइकन बसेको. नत्र उठ्ने बित्तिकै आफ्नो रुटिन टक्क भ्याउँथेँ. म त्यस्तो रुटिन पनि छैन. सो एकदम सिम्पल रुटिन छ जुन चाहिँ हामी मिडियम क्लासको लागि एकदमै फाइदादायक पनि छ र सिम्पल पनि छ. म हजुरहरूसँग सेयर गर्छु है.
चाहिँ मैले कपाल बाने किनकि यो एकदमै इजी हुन्छ भनेर। सो फर्स्टमा चाहिँ म तपाईँलाई आइस क्युब देखाउँछु है। मैले बनाएको आइस क्युब चाहिँ हो। मैले यो धेरै चाहिँ खास देखाउनको लागि मात्र गरेँ हो, कज मलाई त 2टा मात्र युज गर्दा पुग्छ। समटाइम म 3टा युज गर्छु किनकि बिहानको टाइममा युज गर्दा मजा आउँछ, एकदम फ्रेस फिल भएको हुन्छ। अनि अर्को चाहिँ यो चाहिँ एलोभेराको आइस क्युब बनाएको छु मैले। यो चाहिँ होइन मैले सिकेको नै हो। यो एलोभेरालाई काटेर ओरेर अनि त्यसलाई नै म फ्रिजमा राखिदिन्छु, जुन चाहिँ यसरी आइस क्युब बन्छ। अनि यो एलोभेराको चाहिँ एकदम बेस्ट पोइन्ट भनेको के छ भने जस्तो जसले नाइट क्रिमहरू लगाउनुहुन्छ, जसको चाहिँ स्किन एकदमै छ ड्राई छ, त्यसलाई मोइस्चराइज गर्छ, उसो एकदम राम्रो भयो। ड्राईलाई चाहिँ यतिकै राम्रो हो। हामी ओइलीलाई पनि के गर्छ भनेदेखि मोइस्चर गर्छ, रातिको मोइस्चर चाहिँ नलगाउँदा पनि हुँदो रहेछ, मैले पर्सनली फिल गरेको है। सो म अब देखाउँछु म कसरी युज गर्छु भनेर। सो फर्स्टमा चाहिँ म यो युज गर्छु। मैले सुने अनुसार चाहिँ हाम्रो जुन के अरे पोर्सहरू हुन्छ यो चाहिँ हाम्रो एकदम ओपन भएको हुन्छ, बिहान उठेर मुख धुँदा ओर्दा एकदम ओपन भइरहेको हुन्छ होइन। अनि यसलाई चाहिँ मिनिमाइज गर्नको लागि फर्स्टमा चाहिँ म यो युज गर्छु। र मैले यो खास स्प्रेवाला चाहिँ किन युज गरेको भनेदेखि पर्सनली त्यो हातहरूले ट्याप गर्नुभन्दा नि यसरी स्प्रे गर्दाखेरि चाहिँ गुड फिल पनि हुन्छ र स्किनमा मजाले गएको जस्तो पनि फिल हुन्छ है। यो चाहिँ यो पर्सनल मात्र हो, कुरा मात्र हो। सो अब अर्को देखाउँछु है त। र म चाहिँ यो मेरो टावल युज गर्दैछु। यो टावल युज गर्दाखेरि चाहिँ यहाँबाट झरेको पानीहरू चाहिँ भुइँमा जाँदैन अनि तल बिगार्दैन, यसले चाहिँ एकदमै पानीहरू सोच्छ। र म अलमोस्ट बेलुकाको टाइममा चाहिँ यो युज गर्छु, एकदम मजा आउँछ। यदि तपाईँ एक्सर्साइज गर्नुहुन्छ भने मर्निङमा उठेर अनि यसले रब गर्नुहोस् होइन, यसले मजाले रब गर्न मिल्छ है। यसले चाहिँ मजाले रब गर्न मिल्छ। यो हाम्रो कति धेरैलाई त अब अन्डर आई प्रब्लम हुन्छ, मलाई पनि छ, कम छ, तर मलाई चाहिँ यो बेस्ट चाहिँ नाइट टाइममा लाग्छ। मर्निङमा चाहिँ एक्सर्साइज गर्दा मात्र। म चाहिँ मर्निङमा एक्सर्साइज गर्दिनँ है, त्यही भएर समटाइम गऱ्यो भने युज गर्छु। र समटाइम मलाई एकदमै स्किनमा मोइस्चर पुगेन जस्तो फिल भयो भने पनि म मर्निङमा लगाउँछु, तर बेलुका चाहिँ म डेली लगाउँछु है। तपाईँ यदि एक्सर्साइज गर्दै हुनुहुन्छ भने यो लगाएर एक्सर्साइज गर्नु, किनकि पसिना आउँदाखेरि हाम्रो पोर्सहरू ओपन भइरहेको हुन्छ, त्यसलाई चाहिँ ओपन भएको बेलामा फोहोर नपसोस् यसले चाहिँ हेल्प गर्छ है। जुन हाम्रो त्यो के अरे एलोभेरा जेलले चाहिँ हाम्रो स्किनलाई राम्रो गर्न हेल्प गर्छ। सो मैले चाहिँ यसरी युज गर्छु हेर्नुहोस् है त। सो मैले लगाइहालेँ होइन, एकदम सस्तो पर्छ यो रोज वाटरहरू चाहिँ। म जे सस्तो हुन्छ र जसले चाहिँ जुनलाई चाहिँ हामीले किन्न सक्ने ओर्ने हुन्छ त्यही मात्र युज गर्न रुचाउँछु। मजाले जेन्टली रब गर्नु होला है। यो चाहिँ मेरो स्टाइल हो। र अर्को कुरा चाहिँ तपाईँको स्किन एकदमै के अरे पिम्पल्स धेरै नै छ अनि पिम्पल्सको दागहरू पनि जान्छ योबाट चाहिँ, बट टाइम लाग्छ किनकि यिनीहरू भने होम रेमेडी हो जसले चाहिँ पछि कुनै पनि असर गर्दैन है, झन् राम्रो मात्र गर्ने हो। यो तपाईँको धेरै छ भनेदेखि बिहान र बेलुका दुइटै युज गर्नु। बेलुका एकचोटि यो युज गर्नु अनि मात्र एलोभेरावाला युज गरेर सुत्दा हुन्छ। तपाईँहरूको तकियाको खोल चाहिँ एकदमै सफा हुनु जरुरी छ। अनि एकचोटि बानी परिसकेपछि चाहिँ अनि हामीलाई यस्तो यो हुन्छ नि, यदि नगरेर सुत्नै मन लाग्दैन, मैले फिल गरेको कुरा हो है। अब म अर्को युज गर्छु है। कस्तो मजा आउँछ यो युज गर्दा चाहिँ। अनि अझ हामीले कति हामी लेडिजहरूले चाहिँ अप्पर लिप्सहरू पनि
निकाल्ने गर्छौँ होइन। सो राम्री हुन मन लागिहाल्छ, मलाई पनि लाग्छ, सबैलाई लाग्छ, लाग्नु पनि पर्छ। राम्री नभए के गर्नु होइन, जति आफ्नो वेमा छ हो त्यो वाइज चाहिँ यो पनि गर्दाखेरि चाहिँ यहाँको पनि हाम्रो ओपन पोर्सहरू स्टार्ट हुन्छ, याद गर्नुभयो होला, किनकि हामीले यहाँको हेयरहरू झिक्छौँ है, त्यही भएर पनि हो। अनि अर्को आँखामा चाहिँ हामी अब हाम्रो काम गर्ने भएको भएर टाइमिङ नमिल्न सक्छ, त्यही भएर हाम्रो डार्क सर्कल्सहरूलाई चाहिँ त्यसरी पनि मिनिमाइज गर्न मिल्छ। अनि अर्को मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँले आफ्नो लिप्समा पनि गर्न मिल्छ है। लिप्समा गर्दाखेरि चाहिँ यसले छुट्टै पम्प दिँदो रहेछ, अनि यसले चाहिँ लिप्सलाई अलिकति भल्युम दिन्छ है यो चाहिँ। अनि प्लस लिप्सहरू एकदमै राम्रो पनि देखाउँदो रहेछ। म चाहिँ प्रायः जस्तो यहाँ युज गर्छु, किनकि यहाँनिरको हेयरहरू जान्छ भन्ने गरिरहेको छ, मैले हेर्दै जाउँ कतिको जान्छ। सबैले हेयर कट नगरिकन बसिरहेको छु म अहिलेसम्म चाहिँ। सेभिङ गर्नु चाहिँ मन लाग्छ मलाई, बट डर लाग्छ है, त्यही भएर हो। ओके, सो फाइनली मैले भ्याएँ। अब म चाहिँ यो मेरो सफा भएको भएर म यही युज गर्दैछु। हेर्नुहोस्, यसले चाहिँ एकदमै गुड फिल गराउँछ, एकदमै फ्रेस फिल गराउँछ। अनि बेलुका सुत्ने बेलामा झन् मजा आउँछ यो गर्दा। अनि यसमा पनि तपाईँहरूले अब यो वाइटनिङहरूको लागि गर्नु छ भने चाहिँ मिल्कवाला गर्नु सक्नुहुन्छ तपाईँले। अनि त्यसपछि समटाइम्स चाहिँ अब म समटाइम गर्छु टमेटोलाई काटेर फेसमा राखेर, अनि पछि यस्तै भइसकेको चाहिँ म टमेटोलाई पनि युज गर्छु। 10-15 मिनटपछि मुख धुन्छु। त्यो चाहिँ समटाइम के हुन्छ भनेदेखि हामी बाहिर एकदम हिँडिरहेको हुन्छौँ, सन ट्यानहरू चाहिँ जाओस् भनेर, सन ट्यानहरू चाहिँ जाओस् भनेर हो होइन। सो सरी, मेरो के अरे बोलीमा मिस्टेक भइरहेको छ चाहिँ प्लिज सरी। त्यही हो, तपाईँहरूलाई कस्तो लाग्यो यो मेरो ह्याक हो, यो मैले सिकेको ह्याक हो, र मेरो स्किन राम्रो भएको भएर पनि भन्नुपर्छ यो आफ्नो आइडियाहरू सेयर गर्न आएको हो। सो यदि तपाईँहरूलाई मनपर्छ भने प्लिज गिभ मी अ लाइक, डिसलाइक वाट एभर, अनि कमेन्ट छोड्न चाहिँ नबिर्सिनु होला। अनि त्यसपछि 1 हप्ता ट्राई गर्नु होला है, 1 हप्ता ट्राई गर्नु होला। बिहान बेलुका ट्राई गर्नु। 1 हप्ताको ट्राई पछि चाहिँ के रिजल्ट आयो प्लिज आएर सेयर गर्नु होला। अनि त्यसपछि यदि अरू कुनै कुराहरू छ भने कमेन्टमा लेख्नु होला। थ्याङ्क यू सो मच, बाई बाई एभ्रिवान।